from the given bivariate frequency distribution, from the given bivariate frequency distribution, find out if if there exists any relationship between the age there exists any relationship between age of wives and husband, and the test for the significance of the results and interpret the result. Also determine the age of wife whose husband's age is 75, whose husband's age is 75. ल यो डाटा दिएको छ। अब अब हामीले यहाँनिर दुईटा छ, हस्बेन्ड्सको एज दिएको छ, वाइफको एज क्यालकुलेसन गर्नु छ। हस्बेन्ड्स एज दिएको छ, वाइफको एज क्यालकुलेसन गर्नु छ है। अब हेरौँ, सपोज गरौँ त्यसो भए नम्बर 8 2000 2054 क्वेसन नम्बर 11 यो पढिसक्यो हामीले। क्वेसन नम्बर 11 मा सोधिएको छ र अर्को 2072 क्वेसन नम्बर 8 गोल्ड सेकेन्डमा सोधिएको छ है। ल अब हेरौँ, यो डाटा दिएको छ फर द गिभन बाइभेरिएट फ्रिक्वेन्सी डिस्ट्रिब्युसन, फाइन्ड आउट इफ देयर एक्जिस्ट रिलेसनसिप। त रिलेसनसिप भन्ने बित्तिकै कोरिलेसन कोफिसियन्ट फाइन्ड गर्ने हो है। र फाइन्ड इस्टिमेट गर्नु सोध्ने बित्तिकै जस्तै यहाँ सोधिएको छ डिटरमाइन द एज अफ वाइफ, यो भ्यालु इस्टिमेट गर्न डिटरमाइन गर्न सोध्ने बित्तिकै हामीले रिग्रेसन इक्वेसन फाइन्ड गर्छौँ। त यहाँ जसको जुन भेरिएबलको भ्यालु इस्टिमेट गर्नु छ डिटरमाइन गर्नु छ हो त्यसलाई युजुअली हामीले वाइ सपोज गर्छौँ, र जुन क्वेसनमा दिएको छ त्यसलाई एक्स। त हस्बेन्डको एजलाई हामीले एक्स सपोज गरौँ। त लेट सल्युसन अब यसको गरौँ। सल्युसनमा सपोज लेट एक्स भनेको के त हस्बेन्ड्स एज, र वाइ भनेको हस्बेन्ड्स एज र वाइ भनेको वाइफ्स एज। ल एक्स वाइ हामीले एजुम गरिसक्यौँ। एक्स वाइ एजुम गरिसकेपछि अब बाइभेरिएट फ्रिक्वेन्सी यो हस्बेन्ड एजको मिड भ्यालु लिउँ, एमभी मिड भ्यालु, यो पनि मिड भ्यालु नै हो, मिड भ्यालु वाइ भनेको है मिड भ्यालु। अब हामीले डाइरेक्ट यहाँनिर क्लास लिँदा पनि भयो अथवा मिड भ्यालु लिए नि भयो, क्लास लिन सक्छौँ। कतिवटा छ होरिजेन्टल 3 2 5 वटा, यता पनि 3 2 5 वटा। सो मिड भ्यालुबाट सुरु गर्दा पनि भयो, सिधै मिड भ्यालु हो। त मिड भ्यालु के को वाइफको एज अफ वाइफ भनेको वाइ, यतातिर मिड भ्यालु सिधै वाइ लिँदा पनि भयो। यहाँ हामीले यहाँनिर के गर्छौँ, वाइ लिने किन लेखिसकेका छौँ हामी एज अफ वाइफ, त्यो मिड भ्यालु वाइ लिने, वाइ भयो। यहाँनिर वाइ लिउँ, वाइको मिड भ्यालु यो वाइ भयो। वाइ भएपछि यहाँ भी लिने, वाइ भी भयो। त्यसपछि अब यसको मिड भ्यालु भएपछि अब हामीले एक्सको मिड भ्यालु पनि लिने, यो मिड भ्यालु वाइ भयो। त्यसपछि अर्को माथि एक्सको पनि मिड भ्यालु भयो है। अनि यसरी मिड भ्यालु यसको भइसक्यो, दुईटाको मिड भ्यालु भयो। अनि मिड भ्यालु भएपछि माथि यसको भयो यु। ल यो यु र यो मिड भ्यालु। ल ठिक छ। अब यसपछि क्लास इन्टरभल लिउँ। एज अफ हस्बेन्डको हामीले कुन सपोज गरेका छौँ, एज अफ हस्बेन्ड एक्स। त मिड भ्यालु भन त, यसको मिड भ्यालु कति? फर्स्टमा छ 20 to 30, 20 to 30 को मिड भ्यालु 25 हो, 25 भयो। त्यसपछि 35 पछि अर्को मिड भ्यालु 45, त्यसपछि मिड भ्यालु 45 पछि
55 अनि त्यसपछिको मिड भ्यालु 65 ल यो 65 भयो मिड भ्यालु अनि अब यताको मिड भ्यालु लिउँ एज अफ वाइफको मिड भ्यालु 15 प्लस 25 डिभाइड बाई 2 कति हुन्छ 20 मिड भ्यालु 20 भयो त्यसपछि अर्को मिड भ्यालु 20 पछि 25 प्लस 35 को मिड भ्यालु 30 यो पनि मिड भ्यालु भयो कम्प्लिट भयो 30 पछि 40 मिड भ्यालु भयो 40 पछि 50 40 पछि 50 मिड भ्यालु 50 ल 50 पछि 60 एकछिन है यो यहाँनिर ठाउँ अट्ने भएन 50 पछि अलिक फराकिलो भयो यसलाई चाहिँ हामीले 40 पछि 40 पछि अलि माथि गरौँ 50 ल 50 पछि अब यसको अब भ्यालु लेखौँ कुन कुन भ्यालु दिएको छ फ्रिक्वेन्सी कति दिएको छ 5 40 50 भइसक्यो कति 3 2 5 वटा 1 2 20 30 40 50 र अर्को 60 पनि छ 60 ल 60 पछि अब भ्यालु कति छ यहाँ 5 यहाँ ब्ल्याङ्क यहाँ पनि छैन यहाँ पनि कुनैमा छैन त्यसपछि यसमा 9 10 9 10 1 9 10 1 यहाँ छैन ल त्यसपछि अर्को 3 25 12 4 12 4 अनि ड्यास त्यसपछि ड्यास अनि 2 16 4 ड्यास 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 अनि यहाँ 5 यहाँ 2 ल अब यो डाटा भइसकेपछि अब टोटल फ्रिक्वेन्सी कति यसको टोटल फ्रिक्वेन्सी गर यसको टोटल फ्रिक्वेन्सी कति हुन्छ यो फ्रिक्वेन्सी काउन्ट गरौँ हामीले यहाँ टोटल फ्रिक्वेन्सी काउन्ट गरौँ यसको फ्रिक्वेन्सी काउन्ट गरौँ फ्रिक्वेन्सी काउन्ट गरेर यहाँ यक्स छ नि एफयु काउन्ट गर्छौँ एफयु त्यसपछि एफयु स्क्वायर अनि त्यसपछि एफयुभी क्याल्कुलेसन गर्छौँ भयो अनि यता ल यता पनि एफ क्याल्कुलेसन गर्छौँ त्यसपछि एफभी त्यसपछि एफभी स्क्वायर अनि एफयुभी कम्प्युट गर्छौँ है त ल अब टोटल गरौँ त यसको टोटल कति हुने भयो होइन हिजो पनि गऱ्यौँ आज पनि लास्ट प्र्याक्टिस गरिरहेको छौँ यो अब यसपछि अब सबै तपाईँहरूले ए हो ल सबै गरिसक्नु भएको छ अनिताले ए कोइन्सिडेन्टली त्यही पऱ्यो ठिकै छ एउटा अझै प्र्याक्टिस गरिदिउँ भनेर आज पछि अब तपाईँहरूले प्र्याक्टिस गर्नु होला सबै एउटै प्याटर्नको छ नयाँ क्वेसन नै छैन अरू मल्टिपल हो त्यो मात्र गर्ने जस्तै यहाँ ल हेर त एज अफ हस्बेन्ड जुन भ्यालु दिएको छ नि त्यसलाई एक्स जहिले नि सपोज गर्ने हो बुझ्यौ अनि डिटरमाइन जुन गर्नु छ नि जस्तै यहाँनिर एज अफ वाइफ डिटरमाइन गर्नु छ भने वाइलाई वाइ सपोज गर्ने त्यसो भए के हुन्छ वाइ सपोज गर्नु छ भने वाइ अनि एक्स इक्वेसन एजुम गर्ने र वाइ अनि एक्स इक्वेसन एउटै फाइन्ड गर्ने अनि क्यालकुलेसन गर्ने हिजो जस्तै नयाँ त केही छैन त्यही पनि मैले दोस्रो अर्को क्वेसन यो कम्प्लिट गरौँ त्यसपछि म हेर्छु ल अनिता यो त अब धेरै आइडिया थाहा पाइसक्यो त्यही पनि एउटा सल्भ गरिदिउँ लास्ट भनेर सल्भ गरिदिएको सबै एउटै प्याटर्नको छ कुनै नयाँ कन्सेप्ट अब यसमा थप चाहिँ छैन त्यही पनि एउटा क्वेसन लङ क्वेसन छ त्यही भएर एउटा क्वेसनले पुरै कन्सेप्ट चाहिँ नसम्झिन सक्छ भनेर दुईवटाको सल्भ गरिदिएको हो अनिता ल अब यहाँ टोटल गर्दा कति 5
यो यसको टोटल अझै यसको टोटल गर्दा कति हुन्छ? यसको टोटल गरौँ त 9 20 20 अनि यो 4 3 कति टोटल गर त 44 यसको टोटल गरौँ 4 16 4 20 4 24 24 यसको 7 है अनि यतातिरको टोटल फ्रिक्वेन्सी यसको टोटल फ्रिक्वेन्सी 17 17 यसको 35 37 37 यसको 12 3 15 15 अनि 16 4 20 25 यसको 6 भयो ल यति भयो अरू ल यो भयो अब यति कम्प्लिट गरिसकेपछि ओभरअल टोटल कति हुने भयो त ओभरअल टोटल एन यहाँ यो टोटल 100 भयो ठिक छ अब हामी यसको मिड भ्यालु त क्यालकुलेसन गरिसकेका छौँ अब यसको यता यता क्यालकुलेसन गरौँ त यो कति हुन्छ यसको टोटल एफभी क्यालकुलेसन गरौँ भी त भी भनेको के छ फर्मुला हाम्रो भी इक्वल युवाई छ भने भी इक्वल्स टु वाई माइनस बी कति लिने एजुम मिन 1 2 3 4 5 छ 40 लिउँ वाई माइनस 40 अपन क्लास साइज कतिको छ क्लास साइज हाम्रो 10 को छ सो 10 लियौँ भयो अनि 10 लिएपछि ल अब यो 0 भयो यो 1 यो 2 यो -1 यो -2 आउँछ भन्ने सबैजनालाई थाहा छ है ल यो पनि भयो अब यसपछि यहाँ क्यालकुलेसन गरौँ अब क्यालकुलेसन कति छ त भन्दाखेरि यो क्यालकुलेसन भयो हाम्रो एफभी कति भयो -34 त्यसपछि -37 यो 0 25 6 2 जा 12 ल 6 2 जा 12 ठिक छ एफभी स्क्वायर एफभी इन्टु भी 68 यो 37 यो 0 यो 0 भयो यसपछि 25 यहाँ 25 यो एफभी भनेको 24 हो कि नै ल यसको अब भन त यसको यु चाहियो माथि पहिला माथि पहिला यु क्यालकुलेसन गरौँ हामीले यहाँनिर यु कम्प्युट गरौँ त यु इक्वल्स टु एक्स माइनस एजुम मिन कुन लिने 1 2 3 4 5 45 अपन 45 अपन एचको भ्याल्यु 10 हो भनेपछि यो 0 1 2 -1 -2 एकदम यो चाहिँ लगातार हामीले यो क्यालकुलेसन लेखिदिउँ यो त हुन्छ नि यति ल अब के गर्ने यता एफयु कति भयो -10 यो -20 यो 0 24 यो 14 ठिक छ यसको अब एफयु स्क्वायर एफयु इन्टु यु कति भयो 20 यो 20 यो 0 यो 24 अनि यो 28 ठिक छ त यो भयो अब टोटल गरौँ यसको टोटल त 100 भयो यसको टोटल त 100 अब यसको टोटल हेरौँ त एफयुको टोटल यसको टोटल एफयुको 20 र 10 30 24 र 36 8 यसको टोटल 8 यसको 20 20 40 20 60 80 80 10 90 8 4 12 92 यसको 92 अनि यसको टोटल यतातिरको टोटल -34 यसको टोटल हजुर यहाँ एकचोटि चेक गरौँ ल एफयु 12 भयो एकछिन 12 4 जा होइन यसरी ठिक छ एफयु 12 भयो अनि एफभी ठिक छ अनि एफभी स्क्वायर त एफभी इन्टु फेरि भी गर्ने भी त 12 2 जा 24 ल यसको टोटल गर त 154 ल भयो यहाँसम्म भयो अब यसपछि चाहिँ के गर्ने त अब यसपछि हामीले एफयुभी क्यालकुलेसन गरौँ अब एफयुभी ल हेरौँ त एफयुभी कसरी क्यालकुलेसन गर्ने थाहा छ हामी सबैजनालाई एफयुभी भनेको यहाँनिरको यो
एफयुभी यो एफयुभीको यो कति हुन्छ F5 U -2 कति भयो 20 हो 20 यहाँ खाली ठाउँ छ ब्ल्याङ्क छ नगर्ने यहाँनिर 9 2 जा 18 यो 3 कति भयो 0 यो पनि 0 यो पनि 0 यो पनि 0 ब्ल्याङ्क छ ल अब त्यसपछि ब्ल्याङ्क यो कति 2 1 जा 2 2 -2 यो 0 अनि यो 16 यहाँनिर यो 8 यसको 10 यसको 8 भयो अब यसको टोटल एफयुभी टोटल गरौँ यसको टोटल कति हुने भयो 20 एफयुभी टोटल गर्दा 20 यहाँनिर यसको एउटा बाँकी नै छ यो यसको कति 10 10 त यो त कति भयो 28 यसको टोटल गर्दा 0 यसको टोटल गर्दा 22 8 16 24 -2 यो 18 अब यसै गरी यताबाट पनि टोटल गरौँ कति भयो 38 अनि 8 हो कि नि यो टोटल गर्दा 0 यो 26 अनि यो 16 अनि यसको ओभरअल टोटल कति भयो त 88 यता पनि 88 दुवैतिर 88 यो मिल्यो म्याच गर्यो हेरौँ है अब यो इन्फर्मेसनलाई हामीले के गरौँ त रेकर्ड गरौँ अब छुट्टै ठाउँमा टेबल मेटेपछि रेकर्ड गरौँ यहाँसम्म बुझिसक्यो सबैजनाले हैन ल ल अब यो इन्फर्मेसन मेटिदिउँ त अब मेटौँ मेटेँ है त सबैजनाले कसैले नो भनेको छैन भने म मेटिरहेको छु ल अब पहिला इन्फर्मेसन लेखौँ त हेयर टेबलबाट हामीले कुन कुरा के कुरा इन्फर्मेसन लियौँ त हेयर ल सबभन्दा पहिला ए कति छ हाम्रो एजुम मिन कति लिएको अघि नै 45 एचको भ्याल्यु 10 अनि बी भनेको यहाँनिर 40 र के को भ्यालु पनि 10 टोटल एन कति छ हामीसँग टोटल एन यहाँ 100 अनि त्यसपछि समेसन एफयु कति आएको छ समेसन एफयु 8 समेसन एफ यु स्क्वायर चाहिँ समेसन एफयु स्क्वायर 92 समेसन एफभी माइनस 34 समेसन एफभी स्क्वायर 154 and summation FUV कति त 88 यति इन्फर्मेसन हामी टेबलबाट बाइभेरिएट फ्रिक्वेन्सी डिस्ट्रिब्युसन यसलाई भनिन्छ र बाइभेरिएट फ्रिक्वेन्सी डिस्ट्रिब्युसनबाट हामीले यो इन्फर्मेसन कम्प्लिट गर्यौं यति अब कम्प्लिट गरिसकेपछि ल यसपछि हामीलाई यहाँनिर क्वेसन चाहिँ के सोधेको छ हेरौं यहाँनिर क्वेसन सोधेको छ क्वेसन सोधेको छ फाइन्ड आउट इफ देयर एक्जिस्ट एनी रिलेसनशिप भनेपछि रिलेसनशिप वर्ड दियो कि हामीले कोरिलेसन फर्स्टमा क्याल्कुलेसन गर्ने रिलेसनशिप कुनै छ र कस्तो रिलेसनशिप छ पोजिटिभ हाई डिग्री पोजिटिभ नेगेटिभ कस्तो रिलेसनशिप छ एक्सप्लेन गरौँ भनेको छ फाइन्ड आउट इफ देयर एक्जिस्ट एनी रिलेसनशिप भनेपछि कोरिलेसन क्याल्कुलेसन गर्ने त्यसपछि सोधेको छ एन्ड टेस्ट अफ सिग्निफिकेन्स अफ द रिजल्ट कोरिलेसन कुन कोफिसिएन्ट क्याल्कुलेसन गरिसकेका हुन्छौँ त्यसको अब टेस्ट अफ सिग्निफिकेन्स पनि गरौँ र त्यसपछि इन्टरप्रेट द रिजल्ट पनि इन्टरप्रिटेसन गरौँ त्यसपछि रिग्रेसनको कुरा सुरु हुन्छ त सबभन्दा पहिला कोरिलेसन क्याल्कुलेसन अफ कोरिलेसन कोफिसिएन्ट क्याल्कुलेसन अफ कोरिलेसन
coefficient, calculation of correlation coefficient R, n summation FUV minus summation FU into summation FV upon n summation FU square summation FU whole square n summation FV square summation FV whole square ल भयो अब भ्यालु सब्स्टिट्युट गरौँ अब यसको भ्यालु सब्स्टिट्युट गरौँ n को भ्यालु कति छ n को भ्यालु 100 इन्टु समेसन FUV 88 माइनस समेसन FU 8 इन्टु समेसन FV माइनस 34 अपॉन स्क्वायर रूट n को भ्यालु फेरि 100 इन्टु समेसन FU स्क्वायर 92 माइनस समेसन FU समेसन FU छ 8 स्क्वायर अनि n 100 इन्टु समेसन FU समेसन FV स्क्वायर 154 माइनस समेसन FV कति भयो माइनस 34 स्क्वायर भयो अब कम्प्युट गरौँ 8800 माइनस इन्टु माइनस प्लस कति हुन्छ यो यसको क्याल्कुलेसन 272 अपॉन स्क्वायर रूट 9200 माइनस 64 स्क्वायर रूट 15400 माइनस 34 को स्क्वायर 1156 1072 भयो यसको सिधै सब्ट्र्याक्ट गरेर स्क्वायर रूट गरेर त यसको ए हो त 8800 अनि भन त यसको टोटल माथिको टोटल कति हुन्छ 972 अनि यसको स्क्वायर रूट 95.582 हुन्छ इन्टु यसको स्क्वायर रूट गर्दा स्क्वायर रूट गरेपछि 348 भयो अब फाइनली कोरिलेसनको क्याल्कुलेसन गर्दा कति आउँछ यसको यो डिभाइडियो फेरि डिभाइडियो गर्दा 0.795 भनेपछि एप्रोक्सिमेटली 0.8 आयो है ल ठिक छ त यो देयरफोर आर को भ्यालु कति आयो 0.795 अब यसबाट हामीले कन्क्लुजन के लेख्न सक्छौँ फाइन्ड आउट इफ एनी रिलेसनसिप भनेको छ त यो 0.79 छ भने यसको मिनिङ के भयो देयर इज हाई डिग्री पोजिटिभ देयर इज अ हाई डिग्री पोजिटिभ छ नि तपाईहरु पोजिटिभ हाई डिग्री पोजिटिभ रिलेसनसिप exists a relationship between the age of wives and husbands भयो यो आर को भ्यालु हामीले कम्प्लिट गरिसक्यौं त्यसपछि यस भन्नुस् त हो आर को भ्यालु जति हाम्रो 1 को नजिक हुन्छ नि त्यति चाहिँ हाई हुन्छ अस्मित है जति 1 को नजिक अथवा -1 को नजिक छ भने त्यति हाई 0 को नजिक भयो भने लो अस्ति मैले भनिसकेको थिएँ यसको बारेमा
1 को जति नजिक भयो अथवा -1 को नजिक, -1 को नजिक छ भने हाई डिग्री नेगेटिभ कोरिलेसन, +1 को नजिक नजिक छ भने हाई डिग्री पोजिटिभ कोरिलेसन, 0 को नजिक पोजिटिभतिर छ भने लो डिग्री पोजिटिभ कोरिलेसन, 0 को नजिक तर नेगेटिभतिर छ भने लो डिग्री नेगेटिभ कोरिलेसन है। ल अब यसपछि यो भइसक्यो। अब हामीले यहाँ आरको त गरिसक्यौँ। अब टेस्ट अफ सिग्निफिकेन्स पनि सोधिएको छ त्यहाँ, टेस्ट अफ सिग्निफिकेन्स। ल अब यो इन्फर्मेसन त यहीँ राखौँ, इन्फर्मेसन हाम्रो यहाँनिर यो रहिरहन्छ माथि, यो इन्फर्मेसन फेरि युटिलाइज हुन्छ कुनमा, रिग्रेसनमा। सो यसलाई म मेट्दिनँ अहिले। अब तल त्यसपछि आरको भ्यालु त आइसक्यो। अब टेस्ट अफ सिग्निफिकेन्स अफ आर, अब के गर्ने, टेस्ट अफ, नाउ टेस्ट अफ सिग्निफिकेन्स अफ आर, टेस्ट अफ सिग्निफिकेन्स अफ आर। अनि के छ त, प्रोबाबल इरर क्यालकुलेसन गर्ने। 0.6745 माइनस आर स्क्वायर अपन स्क्वायर रुट एन, कति छ यसको भ्यालु, यसको सब्स्टिट्युट गरौँ भ्यालु के हुन्छ, 0.6745 1 माइनस आरको भ्यालु 0.795 को स्क्वायर अपन रुट एन भनेको रुट 100 स्क्वायर रुट 100। अब 0.6745 इन्टु के 1 घटाइसकेपछि हो 0.3679 अपन 10। अब फाइनल भन त 0.0248 भयो, 0.0248 यो भयो प्रोबाबल इररको भ्यालु, प्रोबाबल इरर भयो यो है। ल अब यसपछि प्रोबाबल इरर कम्प्लिट भइसकेपछि त्यसपछि हामीले आर भन्दा यो धेरै सानो छ। सो नाउ अब के गर्छौँ, 6 टाइम्स मल्टिप्लाई गरिदिन्छौँ। 6 टाइम्स प्रोबाबल इरर अफ आर क्यालकुलेट गरेर चेक गर्छौँ। 0.0248 कति भयो यसको क्यालकुलेसन, 0.1488 भनेपछि इभेन तै पनि आर नै बढी भइरहेछ। हेयर के देखिरहेको छ हामीले, आर इज धेरै ग्रेटर देन, मेनी टाइम्स ग्रेटर देन 6 टाइम्स प्रोबाबल इरर अफ आर। सो आर इज हाइली सिग्निफिकेन्ट, आर इज हाइली सिग्निफिकेन्ट ल आरको बारेमा पनि हामीले इन्टरप्रिटेसन गरिसक्यौँ। आर भइसकेपछि अब त्यसपछि ल आर भयो। अब यसपछि हामीले अर्को के छ भन्दाखेरि एज, अब रिग्रेसनको लागि सुरु गर्छौँ। रिग्रेसनमा अब अल्सो डिटरमाइन द एज अफ वाइफ भनेर सोधेको छ। त्यसको लागि अब सेकेन्ड पार्ट अब है, सेकेन्ड पार्टको लागि यहाँनिर के भनेको छ, एज अफ हस्बेन्ड्स दिएको छ। एज अफ हस्बेन्ड दिएको छ, कति, हस्बेन्ड्स एज दिएको छ। यसमा हस्बेन्ड्स एज भनेको एक्सको भ्यालु दिएको छ 75 इयर्स। एन्ड हामीलाई इस्टिमेट गर्नु छ एज अफ वाइफ। फर एज अफ हस्बेन्ड 75, डिटरमाइन एज अफ वाइफ भनेको वाइ इक्वल्स टु क्वेसन मार्क। अब हामीलाई थाहा छ वाइको भ्यालु इस्टिमेट गर्नु छ भने हामीले वाइ एन एक्स एजुम गर्छौँ, वाइ अन एक्स इक्वेसन एजुम गर्छौँ है त। ल हेर्नुहोस् त, टु इस्टिमेट
estimate to estimate a value of y, a value of y, we have to consider we have to use लेख्छौँ प्रयोग गर्छौँ we have to use the regression equation of y on x, which is y minus y bar byx x minus x bar. ल अब हेरौँ यहाँ इक्वेसन 1 यसमा कुन कुन भ्यालु रिक्वायर्ड छ त x बार y बार byx. अब यो डाटाबाट त्यो तीनटै भ्यालु क्याल्कुलेसन गरेर यसमै सब्स्टिट्युट गरौँ है त. अब नाउ सबभन्दा पहिला त x बारको फर्मुला के छ a प्लस समेसन fu अपन n इन्टु h. एजुम मिन कति छ हामीसँग एजुम मिन 45 प्लस समेसन fu 8 अपन टोटल n 100 इन्टु h को भ्यालु 10. यो र यो क्यान्सिल कति भयो त 45.8 हुन्छ हैन भयो. यसै गरी अब y बारको क्याल्कुलेसन गरौँ. y बार कति के छ फर्मुला पहिला फर्मुला हामीले सम्झेर लेखौँ त b समेसन fb अपन n इन्टु k है k. ल अब b को भ्यालु हामीसँग छ 40 प्लस समेसन fb यही छ 34 माइनस 34 अपन n को भ्यालु 100 इन्टु k पनि 10. यो र यो क्यान्सिल भयो कति हुन्छ यो 36.6. त दुईटा त आयो y बार x बार आयो. अब byx अल्सो byx कम्प्युट गरौँ. byx को फर्मुला n समेसन fub माइनस समेसन fbu इन्टु समेसन fb अपन n समेसन fu स्क्वायर समेसन fu होल स्क्वायर इन्टु k अपन h. ल अब हेरौँ भ्यालु सब्स्टिट्युट गरौँ त n कति छ n इज 100 इन्टु समेसन fub 88 माइनस समेसन fu 8 इन्टु समेसन fv माइनस 34 अपन n भनेको 100 इन्टु समेसन fu स्क्वायर 92 माइनस समेसन fu स्क्वायर 8 को स्क्वायर इन्टु k अपन h 10 अपन 10. ल यो कति हुने भयो त 8800 माइनस माइनस प्लस 274 274 8 चोक 32 होइन होला 274 हो छ र यसको 272 होला 272 अपन 9200 माइनस 64 यो त क्यान्सिल भयो हैन र फाइनली कति आयो त माथि 9072 माथि र तल 9163 अनि डेसिमलमा भन त 0.36 हजुर 36. ल अब 0.9929 यो भयो हाम्रो रिग्रेसन कोफिसिएन्ट byx हुने भयो है. ल byx भयो. अब byx पनि आयो मिन पनि छ हामीसँग है त. अब के गर्ने त इक्वेसनमा पुट गर्ने यो कुरा सबै यहाँ इक्वेसनमा सब्स्टिट्युट गर्ने. इक्वेसन 1 फ्रम इक्वेसन 1
गरौँ त फ्रम इक्वेसन 1 फ्रम इक्वेसन 1 हुन्छ केही फरक पर्दैन यो सुरुमै मैले लेखिदिएँ पछि लेख्दा पनि केही फरक पर्दैन नि त है ल अब यो भ्यालु सब्स्टिट्युट गरौँ त वी गेट वाई को भ्यालु कति छ फ्रम 1 वाई इक्वल्स टु वाई माइनस वाई बारको भ्यालु कति छ यसमै राखिरहेको छु है 1 मा वाई माइनस वाई बार 36.6 अनि बीवाईएक्सको त्यसपछि बीवाईएक्सको पालो आयो कति छ 0.9929 यक्स माइनस यक्सको मिन कति छ 45.8 भयो त 45.8 भयो अब यसको सिम्प्लिफाई गरौँ यसको सिम्प्लिफाई और y minus 36.6 equals to 0.9929x यसको माइनस कति भयो दुईटैको मल्टिप्लाई गर्दा 45.1724 45 एकचोटि अहिले मल्टिप्लाई गरौँ न अहिले 0.9929 इन्टु 45.8 मल्टिप्लाई गरौँ त अहिले 45.4748 कति भयो भन त फेरि 45.4748 है ल और y इक्वल्स टु यसलाई यता पठाउँ त यो प्लस हुन्छ त 0.9929x अनि यता जाँदा 45.4748 प्लस 36.6 और y एस्टिमेट कति हुने भयो y एस्टिमेट कति हुन्छ यो कहाँ x 0.9929x अनि घटाउँदा कति भयो माइनस 8.8748 यो दुईटै घटाउने यो दुईटै यो त सेम लेख्यौँ 8.8748 बुझ्यो त ल 8.8748 भयो ओके यसको आन्सर पनि रङ छ है 1.0856 देखाइरहेछ अगाडि ल ठिक छ यहाँसम्म ठिक छ अनि यसपछि अब यसपछि फर यक्सको भ्यालु कति छ हाम्रो 75 इयर्स हैन र यक्सको भ्यालु कति दिएको 75 इयर्स ल सब्स्टिट्युट गरौँ त y estimate equals to 0.9929 into 75 minus 8.8787 87 के अरे 8748 ल अब यसको क्याल्कुलेसन गरौँ फाइनली y एस्टिमेट कति भयो 65.5927 इयर्स है त एप्रोक्सिमेटली यति इयर भनेपछि 59 भनेको 6 इयर यति भयो यो भयो आन्सर हाम्रो